नमस्कार। म यहाँ आज यो डेबिट क्रेडिट रुलबाट एकाउन्टिङ सिस्टम कसरी सञ्चालन गरिन्छ भन्ने कुरालाई बताउनको लागि त्यो डेबिट क्रेडिट रुल जान्नुभन्दा अगाडि जान्नुपर्ने बेसिक कुराहरूको बारेमा भन्दैछु। डेबिट क्रेडिट रुल डबल इन्ट्री सिस्टममा आधारित हुन्छ। त्यो डबल इन्ट्री सिस्टमको रुल जान्नुभन्दा अगाडि त्यो सिङ्गल इन्ट्री सिस्टमको बेसिक कुरा जानकारी भयो भने बल्ल त्यो डेबिट क्रेडिटको रुल बुझेर अनि जोसुकै व्यक्तिले पनि छोटो 1 हप्ताको ट्रेनिङ लियो भने उसले सजिलै ठुला संस्थाहरूको हिसाब बुझ्न सक्ने, आफैले राख्न सक्ने हुन सक्छ। हैन, त्यसको लागि एकाउन्टै पढेको हुनुपर्ने जरुरी छैन। कतिपय मान्छेहरू एकाउन्ट नपढेका हुन्छन्, बिजनेसमा संलग्न हुन्छन्, कतै सेयर हालेको हुन्छन्, कतै पार्टनरसिप भएर त्यो व्यवसाय सञ्चालन गरेका हुन्छन्। तर यो डेबिट क्रेडिटको फन्डाले उनीहरूले त्यो हिसाब किताब नै त्यति बुझ्दैनन् अथवा बुझ्न चाहे पनि बुझ्न सक्दैनन्। त्यस्तो अवस्था मैले धेरै साथीहरूको देखेको छु। त्यसैले म यो डेबिट क्रेडिट रुललाई अलि प्रष्टसँग बुझ्ने गरी सजिलो तरिकाले अब यो डेबिट क्रेडिटको रुल मात्रै होइन, म एकाउन्टका प्रत्येक च्याप्टरमा भिडियो बनाउँदै जानेछु। अलि यो बुझाउने कला ममा त्यति छैन होला, तैपनि म प्रयास गर्नेछु। हेरौँ कस्तो हुन्छ। अब यो डेबिट क्रेडिट रुल बुझ्नुभन्दा अगाडि सामान्य तपाईँले के सोच्नुहोस् भने सारा त्यो डेबिट क्रेडिटमा जतिसुकै जे भए पनि त्यो एउटा हिसाब राख्ने पद्धति हो। अब त्यो हिसाब राख्ने पद्धति भनेको आखिरमा त त्यो संस्थाले गरेका कारोबारहरूको रेकर्ड सिस्टमेटिक तरिकाले राख्ने, त्यो राखेको रेकर्ड खोजेको समयमा भेटियोस् र कुनै पनि संस्था, कुनै पनि व्यक्तिको त्यो उसबाट सामान ल्याएको उसलाई तिर्न पर्ने पैसा, उसलाई तिरेको बाँकी रहेको एमाउन्ट कति छ भनेर पत्ता लगाउने खोजेको समयमा शुद्ध तरिकाले छिटो भेटियोस् भन्ने उद्देश्य हो नि। अनि संस्थाको आर्थिक अवस्था कस्तो छ पत्ता लगाउनु, त्यही नै उद्देश्य हो रेकर्डको। नभए त त्यो रेकर्ड गर्नेको काम नै छैन, रेकर्ड गर्नै पर्दैन। त्यो रेकर्ड गर्नुको उद्देश्य छिटो छोटो समयमा व्यवस्थित तरिकाले खोजेको समयमा भेटियोस् र त्यसको संस्थाको आर्थिक अवस्था छोटो समयमा जानकारी होस् भन्ने उद्देश्यले नै हिसाब किताब राख्ने हो। यदि हिसाब किताब राखिएन भने त ब्याङ्कमा कति पैसा छ थाहा हुँदैन, कसबाट कति सामान ल्याइयो पनि थाहा हुँदैन, कसलाई कति दिन पर्ने थाहा हुँदैन, कसले स्यालेरी पायो भने थाहा हुँदैन, कसलाई कति स्यालेरी दिने हो पनि थाहा हुँदैन। ती सबै कुरा हैन, व्यावसायिक ती आर्थिक गतिविधिका ट्रान्जेक्सनहरू हुन्छन्। ती ट्रान्जेक्सनलाई व्यवस्थित तरिकाले राख्नको लागि नै डबल एन्ट्री सिस्टमको विकास भएको। खास ठुलो कुरा त केही पनि छैन त्यहाँ। त्यो आखिर हुने भनेको त सामान्य त्यही कारोबारको रेकर्ड सिस्टम न हो। त्यसैले अब त्यो के हो त भनेर बुझ्नको लागि पहिला सिङ्गल एन्ट्री सिस्टममा खास त्यो के हो भनेर बुझ्न जरुरी हुन्छ। त्यसैले मैले यहाँ सानो एकदम सिम्पल उदाहरण दिएर सिङ्गल एन्ट्रीको सिस्टममा बुझाउने कोसिस गर्छु। यो बुझिसकेपछि बल्ल म तपाईँहरूलाई डेबिट क्रेडिटले कसरी यही कुरालाई सिस्टमेटिक तरिकाले राख्छ भन्ने कुराको बारेमा बोल्नेछु। ल आउनुहोस्, अब एकजना व्यक्तिले यहाँ यो 1 नम्बरमा हेर्नुहोस्, एकजना व्यक्तिले 5 लाख रुपियाँ क्यास आफूले हालेर, जसलाई क्यापिटल भन्छ, जसले बिजनेस गर्न खोजेको हो त्यसले आफूले हाल्ने पैसालाई क्यापिटल भन्छ। अब 5 लाख रुपियाँ क्यास क्यापिटल हालेर बिजनेस स्टार्ट गर्यो, सुरु गर्यो। कस्तो बिजनेस सुरु गर्यो भन्दा उसले एउटा बाइक किन्ने, बाइकमा सामान राखेर बेच्ने बिजनेस सुरु गर्यो। अब उसले 5 लाख रुपियाँ म बिजनेसको सुरु गर्छु भनेर क्यास आफूले खोजेर क्यापिटल त्यति जम्मा गरेर नबिल ब्याङ्कमा खाता खोलेर 4,50,000
यी नोबेल ब्याङ्कमा खाता खोल्यो र राख्यो संस्थाको नाममा, अनि बाँकी रहेको 50,000 आफ्नो गोजीमा राख्यो होइन। त्यो संस्थाकै नाममा हो तर आफ्नो गोजीमा राख्यो। अब संस्थाको उसकै आफ्नै घरमा अफिस थियो, आफ्नै घरको त्यो काउन्टरमा अफिसको लकरमा राख्यो ल। अब त्यसपछि उसले अब बाइक किन्न पर्यो एउटा। बाइक किन्नको लागि उसले 2 लाख रुपियाँ खर्च गर्यो, ब्याङ्कबाट दियो होइन, बाइक किन्यो 2 लाखमा। अनि उसले वर्षभरिमा यहाँ 2,20,000 हुनुपर्ने, 2,20,000 रुपियाँको सामान किनेछ। 2,20,000 को सामान किन्यो। त्यो पैसा चाहिँ ब्याङ्कबाट दियो। अनि त्यसपछि उसले वर्षभरिमा पेट्रोलमा 40,000 रुपियाँ खर्च गरेछ। त्यो 40 रुपियाँ उसले आफ्नो त्यही अघिको 50,000 मध्येबाट क्यास दियो। त्यसपछि त्यो वर्षभरिमा उसले सामान बेचेको भनेको 3 लाख रुपियाँको सामान बेचे त त्यो पैसा नोबेल ब्याङ्कमा जम्मा गरेछ। अब यो सामान किन्ने पनि पटक पटक गरेर 2,20,000 भएको हो, अनि यो सामान बेच्ने पनि पटक पटक गरेर भएको। तर मैले यहाँ बुझाउनको लागि त एकमुष्ट एकैचोटि जस्तो गराइदिएको छु, त्यो खास फरक पर्दैन अहिले बुझ्नको लागि। अब यहाँ यसो हेर्नुहोस्, यहाँ हामीलाई डेबिट क्रेडिट नै थाहा छैन, डबल इन्ट्री सिस्टम नै थाहा छैन, केही पनि थाहा छैन। अब यति कारोबार गर्यो उसले, अनि उसले त्यति कारोबार गरिसकेपछि अब उसको अन्तिम अवस्था के हुन्छ त हेर्नुहोस् है। क्यापिटल उसले 5 लाख हालेको 5 लाख नै छ। बाइक 2 लाखमा किनेको बाइक छँदैछ। नोबेल ब्याङ्कमा सुरुमा 4,50,000 जम्मा गरेको बाइक 2 लाखको किन्यो, 2,20,000 को सामान किन्यो, 3 लाखमा बेचेर फेरि नोबेल ब्याङ्कमा जम्मा गर्यो भनेपछि उसँग अहिले नोबेल ब्याङ्कमा 3,30,000 छ। अनि उसँग क्यास 50,000 थियो, अनि पेट्रोलमा 40,000 खर्च गर्यो भनेपछि उसँग क्यास त 10,000 बाँकी छ। भनेपछि अब यो मान्छेलाई बाइक किनेर सामान किनेर बेच्दै हिँड्दाखेरि कति नाफा भयो होला त 1 वर्षमा भनेर निकाल्नको लागि त उसले हालेको पैसा 5 लाख हो। तर अब उसँग कति छ त पैसा, सामान सम्पत्ति कति छ त भनेर अर्कोपट्टि राख्न पर्यो छुट्टै तल। भनेपछि 2 लाखको बाइक छ, 3,30,000 ब्याङ्कमा छ, 10,000 क्यास छ गर्दाखेरि त 5,40,000 छ। भनेपछि उसलाई प्रफिट कति भयो त अहिले? प्रफिट चाहिँ 5 लाख हालेकोमा 5,40,000 भएपछि 40,000 प्रफिट भयो। अब उसले मेहनत गर्यो होइन, उसको स्यालेरी हामीले राखिए छैन, अनि त्यो बाइकको डिप्रिसिएसन कटाएको छैन, अरू कुनै कुरा मैले यो कम्प्लिकेटेड नहोस् भनेर, बुझ्न सजिलो होस् भनेर केही कुरा राखेको छैन। त्यसैले यो सानो कुराबाट के बुझ्नुहोस् भने कुनै पनि व्यवसाय गर्न ओनरले हालेको कुरा पैसा सम्पत्ति, त्यसले त्यहाँ पैसा हाल्यो, कसैले अरू सम्पत्ति पनि हाल्न सक्छन्, हालेको चिजलाई यसरी क्यापिटल भनिँदो रहेछ भन्ने बुझ्नुहोस्। अनि उसले किनेको व्यवसाय सञ्चालन गर्नको लागि चाहिने जुन त्यो साधन र स्रोत हुन्छ, त्यो साधन र स्रोत भनेको बाइक भयो। बाइक नभई त उसले त्यो आफूले गर्न लागेको बिजनेस होइन, ठाउँ ठाउँमा गएर सामान बेच्ने, बाइकको पछाडि करियर बनाएर त्यो सामान हालेर ठाउँ ठाउँमा गाउँ गाउँमा गएर बेच्नको लागि त बाइक नभई भएन। यो त उसको सम्पत्ति भयो। यो सम्पत्ति यसरी सम्पत्ति नभई व्यवसाय सुचारू गर्न सकिँदैन, चालु गर्न सकिँदैन। त्यस्तो व्यवसायले केही खर्च गरेर किन्यो तर त्यो सामान व्यवसायमा छ र त्यसको काम प्रयोग भइराखेको छ भने त्यस्ता चिजहरूलाई सम्पत्ति बनिँदो रहेछ भनेर बुझ्न पर्यो। अनि ब्याङ्कमा त अब बुझ्यो, ब्याङ्कमा पैसा हाल्ने निकाल्ने, ब्याङ्कसँग लोन लिने गरिन्छ। उसले यहाँ लोन लिएको छैन, पैसा आफूले जम्मा गरेर नि अनि निकाल्ने गरेको छ। अब त्यो भइहाल्यो। अनि क्यास ब्यालेन्स भनेको उसले 50,000 रुपियाँ थियो, 40,000 पेट्रोल किन्दा सक्यो, उसँग बाँकी रह्यो जम्मा 10,000। भनेपछि अन्तिमको अवस्थामा उसले सुरुमा कति क्यापिटल हालेको र अन्तिमको अवस्थामा कति सम्पत्ति छ भनेर पनि हामीले प्रफिट पत्ता लगाउन सकिँदो रहेछ भन्ने कुरो योबाट थाहा भयो। अनि योबाट कुनै पनि अवस्थामा कुनै पनि पिरियडमा
कुनै पनि व्यक्तिले सिस्टमेटिक तरिकाले हिसाब किताब राखेन यदि भने पनि अन्तिममा उसले चाहिँ कोसँग कति लिन पर्ने छ, कति सम्पत्ति छ, कति ब्याङ्कमा पैसा छ, आफूसँग कति छ, ती सबै जोडजाड पारेर अनि उसले सुरुमा कति हालेको त्यो घटाइसकेपछि बढी भए नाफा, घटी भए घाटा भन्ने यसरी पनि पत्ता लाग्दो रहेछ भन्ने कुरो यहाँबाट थाहा भयो हैन। यसमा अब यो बाइक 1 वर्षपछि 2 लाखमा किनेको बाइक 2 लाखकै त हुन्न नि हैन। यसको त उसले चलाउँदा थोत्रो हुन्छ, बजारमा 2 लाखमा बेच्न खोज्यो भने बिक्री नभएर 1,80,000 भन्न सक्छन् भनेपछि यो जुन हामीले 40,000 प्रफिट देखाइएको छ त्यो प्रफिट अहिले एकछिनलाई हाम्रो डिप्रिसिएसन नकाट्दै गर्दा ठिक छ, तर त्यो बाइक त 2 लाखमा अब बिक्री हुँदैन, थोत्रो भइसक्यो। त्यसैले त्यो डिप्रिसिएसन काट्नुपर्ने आवश्यकता यो प्रफिट बढी देखिन्छ जुन चाहिँ वास्तविक हुँदैन। अब प्रफिट 40,000 देखियो भने त हामीले त प्रफिटको त गभर्मेन्टलाई ट्याक्स तिर्नुपर्छ, तर वास्तविक हाम्रो प्रफिट त त्यो बाइकको कारणले कम हुन्छ भनेपछि हामीले कम ट्याक्स तिर्नुपर्छ। यसरी डिप्रिसिएसन भनेको खर्च हो, तर यसले क्यासलाई कुनै असर गर्दैन, तर हामीले ट्याक्स कम तिर्नुपर्ने हुन्छ र हाम्रो वास्तविक प्रफिट पनि देखिन्छ। त्यही कारणले कुनै पनि सम्पत्तिको डिप्रिसिएसन काट्नुपर्ने हुन्छ। यदि डिप्रिसिएसन काटिएन भने त्यो बाइक हामीले 2 लाख भनेर देखाइएछ तर त्यसको 1 वर्षपछिको मूल्य त घटेको हुन्छ अनि हामीले गभर्मेन्टलाई ट्याक्स पनि धेरै प्रफिटमा तिर्नुपर्छ, धेरै प्रफिटको धेरै ट्याक्स तिर्नुपर्छ जुन चाहिँ व्यवसायको लागि हित हुँदैन। त्यसैले हरेक सम्पत्तिमा वर्षको अन्तिममा ट्याक्स रिपोर्ट बनाउँदाखेरि अडिट गर्दाखेरि त्यो डिप्रिसिएसन काटेर अनि डिप्रिसिएसनको भाग खर्च भयो भनेर देखाएपछि बल्ल जेन्युन प्रफिट आउँछ। यो कारणले गर्दा नै हरेक सम्पत्तिमा डिप्रिसिएसन काट्नुपर्ने हो। यो सानो डिप्रिसिएसनको पार्ट बुझ्नुभयो र कुनै पनि व्यवसायको सुरुमा हालेको उसले पैसा र अनि अन्तिममा सम्पत्ति कति छ त्यो कारणले त्यो दुईटाको फरकबाट पनि प्रफिट र लस निकाल्न सकिन्छ भन्ने कुरो बुझ्नुभयो। अब यही कुरोलाई यो सामान्य कुरो यहाँ केही छैन नि हैन, डेबिट क्रेडिट न केही रुल छ केही छ, उसले हालेको पैसा छ, उसले सामान किन्यो, बाइक किन्यो, बेच्यो अनि उसँग भएको पैसा अनि उसले हालेको पैसा घटाउँदाखेरि प्रफिट आयो, सकियो। अब यही कुरालाई अर्को तरिकाबाट उसले 1 वर्षभरि 3 लाखको सामान बेच्यो, अब त्यो सामान उसले 2,20,000 मा किनेको हो अनि 40,000 पेट्रोलमा खर्च गर्यो हैन। अब सामान बचेको पनि छैन, केही पनि छैन भनेपछि त उसको अब टोटल खर्च कति भयो? 2,60,000 भयो। किनेको 3 लाखमा थियो, किनेको 2,20,000 मा थियो, 40,000 खर्च गर्यो गर्दा टोटल खर्च 2,60,000 भयो। उसले 3 लाखमा बेच्यो गर्दा 40,000 प्रफिट भयो। यता पनि 40,000 प्रफिट, यता पनि 40,000 प्रफिट। यसरी दुवैतिरबाट जताबाट गरे पनि उयो तरिका। अब यही कुरो चाहिँ डबल इन्ट्री सिस्टमबाट गर्दाखेरि मिस्टेक हुने चान्सहरू कम हुन्छ, किनभने हामीले यो सिङ्गल इन्ट्रीमा त अब यहाँ क्यास 10,000 भनेर लेखियो अनि अर्को एकाउन्ट नलेख्दा यहाँ झुकिएर 1 लाख लेख्ने सम्भावना नि हुन्छ हैन। अनि यहाँ बाइकको 2 लाख लेखियो तर 20,000 मात्र, एउटा शून्य कम लेखेर 20,000 मात्र लेखियो भने तत्काल अर्को लेख्न नपर्दा त्यहाँ क्रस चेक हुँदैन। अन्त डबल इन्ट्री सिस्टममा क्रस चेक भएर अनि तत्कालै त्यो गल्ती हुने सम्भावना कम हुन्छ। जस्तै बाइक नबिल ब्याङ्कबाट पे गरेको हैन, बाइकको ठाउँमा हामीले 20,000 लेखियो भने नबिल ब्याङ्कमा 20,000 लेख्दा बित्तिकै त नबिल ब्याङ्कको ब्यालेन्स मिल्दैन, नबिल ब्याङ्कमा 2 लाख मिल्दा लेख्न पर्ने हुन्छ अनि तत्कालै हामीले गल्ती भेट्टाइन्छ। त्यस्तो हुन्छ डबल इन्ट्री सिस्टममा। अनि कसैले त्यो बिचमा त्यसरी ठगेर खान नसक्ने अवस्था पनि त्यो डबल इन्ट्री सिस्टमले गराइदिन्छ। अब सबै कुरो डबल इन्ट्री सिस्टमले केही पनि गल्ती हुन्न भन्ने त हुन्न, फेरि दुई ठाउँमा
गल्ती भएर नि अगाडि बढेर त्यो कहिल्यै नभेटिने गल्ती पनि हुन्छन्, तर गल्ती मिनिमाइज हुन्छ अनि हरेक चिजहरू छिटो भेटिन्छ, सिस्टमेटिक तरिकाले राखेको हुन्छ। सिङ्गल इन्ट्री सिस्टममा अब धेरै ठुला कारोबारहरू त्यो राख्न सम्भव हुँदैन, भद्रगोल हुन्छ, क्रस चेक गर्न सकिँदैन। डबल इन्ट्री सिस्टम हुँदा बित्तिकै कतै गल्ती भयो भने छिटो पत्ता लाग्छ। खास कुरो यति हो। यही सामान्य कुरालाई डबल इन्ट्री सिस्टममा कसरी गरिन्छ डेबिट क्रेडिटको रुलबाट भन्ने कुरो म अर्को भिडियोमा भन्नेछु। हस् त, धन्यवाद।